जोरदार तालीले स्वागत गरौँ आदरणीय महाराजलाई। उहाँले हामीलाई सुन्दर रेहेबी निर्गुण होएके और आहार भी निर्गुण साफ दिल सुहागिन कबहु न दुखावेकिन भन्ने भाव र संसारको भावले मात्रै हुँदैन र परमधामको अखण्ड भाव हुनुपर्छ। जसरी जैसा बाहिर होता है ऐसा होवे दिल यो भाव हुनुपर्छ भन्ने भाव र प्रेम अर्पण गरेर उहाँ बसिसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र धेरै धेरै प्रेम प्रणाम गर्न चाहन्छु। साथै अब आयोजित परिवारको निमन्त्रणालाई स्वीकार मानेर यो मौसम प्रतिकूलको समयमा पनि हाम्रो माया र प्रेमलाई स्वीकार गर्दै गर्दै हाम्रो नूतनधाम काठमाडौँबाट आदरणीय महन्त गुरुजी श्री 108 पुरुषोत्तम दासजी महाराजी उपस्थित हुनुहुन्छ। उहाँलाई एकचोटि जोरदार तालीले स्वागत गरौँ र अब आदरणीय महाराजीलाई यस कार्यक्रममा शुभकामना प्रवचन एवं आशीर्वाद प्रदान गरिदिनु हुन हार्दिक प्रेम प्रणाम गर्न चाहन्छु। प्यारे की प्रार्थना गाऊं। मेरे भव बाधाहरो राधा नागरी श्याम, तुम्हारी कृपा कटाक्ष से सुलभ होत निज धाम। तुम्हारी कृपा कटाक्ष से सुलभ होत निज धाम। कृष्ण कन्हैया लाल की। साक्षात सिंहासन माथि विराजमान वांग्मय प्रतिमूर्ति स्वरूप अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण को जुगल चरण में प्रणाम गर्दै त्रिदिवसीय अखण्ड पारायण कपन स्थित यहाँ लामिछाने लम्साल परिवार द्वारा सुभाष लम्सालज्यू, कल्पना खरेल लम्सालज्यू उहाँहरूको यो सुन्दर आयोजना त्रिदिवस अखण्ड पारायण। इस पारायण का प्रमुख वक्ता कृष्ण प्रणामी धर्म का परम विद्वान श्री नवीन शास्त्री जी महाराज, सनातन परंपरा हिंदू धर्म को सनातन परंपरा में बसेर हामीले शुद्ध सनातनी नीति नियमहरूलाई पालन गर्दै श्री कृष्ण प्रणामी धर्म को सिद्धान्तलाई लिएर अगाडि बढ्नु वास्तवमा सुन्दर साथको लक्षण पनि यही हो। हामी श्री कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा छौं अनि सनातन परम्परामा हिन्दू परम्परामा कृष्ण प्रणामी धर्म एउटा मजबुत पिल्लरको काम गर्दछ। सनातनीय परम्परा मुजब हाम्रा सुन्दर साथहरू, हाम्रा आदरणीय पण्डित वर्गहरूले सबैजनालाई धर्मको मार्गमा लगाएर सबैलाई एउटा शुद्धता पवित्रतालाई कायम गर्दै हुनुहुन्छ। अखण्ड पारायण हुनु वास्तवमा अत्याधिक सुन्दर कुरा हो। परमात्माको वाणी रात दिन 3 दिनसम्म यहाँ अविरल धारा जसरी बगिरहनु अनि वाणी चर्चा हुनु यो धेरै परमात्माको कृपाको कुरा हो। भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमम च लभते पुरुषौ यदा वै। शास्त्रमा भनिन्छ सत्संग अनि सन्त दर्शन त्यस पछाडि घरमा कुनै धार्मिक अनुष्ठान कहिले हुँदछन् भन्दा भाग्योदयेन बहुजन्म समर्जितेन।
अनेक जन्म जन्मान्तरका भाग्य जब उदय हुँदछ, त्यो भाग्यको फलस्वरूप हामीलाई यो जन्ममा धर्म मिल्यो अनि सन्त गुरुजनको सङ्गत मिल्यो, सत्सङ्ग गर्ने अवसर मिल्यो। हाम्रो घरमा विभिन्न प्रकारका अनुष्ठानहरू लाग्न थाले। यसको कारण के हो त भन्दा अनेकानेक भाग्यको पुण्यको फल हो यो। घरमा कुनै कार्य लगाउन खोज्नु अनि त्यो कार्यलाई पूर्ण रूपले सफल बनाउनु भनेको यो वास्तवमा धामधनीको कृपा नै हो। विचार गर्नुस् त, व्यक्तिले दुईवटा काम गर्न सक्दछ। एउटा इच्छा गर्न सक्छ अनि त्यो इच्छालाई पुरा गर्नको लागि उसले प्रयत्न गर्न सक्छ, त्यति त हो। इच्छा गर्दछ अनि प्रयत्न गर्दछ। त्यो इच्छा अनि त्यो गरिएको प्रयत्नलाई सफल बनाउने काम कसले गर्नुहुन्छ? परमात्मा श्री कृष्णले, धामधनीले। यदि उहाँको कृपा बर्सेन भने, परमात्माको कृपा यदि हामी माथि भएन भने यस्ता कार्यहरू हामीले पुरा गर्न सक्दैनौँ। त्यसले गर्दा यो परिवार लम्साल परिवार, सुभाषजी अनि त्यस्तै हाम्रो दिदी कल्पना दिदी देशको पनि सेवा गर्दै हुनुहुन्छ, साथसाथमा धर्मको सेवा गर्दै हुनुहुन्छ। जहाँसम्म मलाई लाग्दछ उहाँ नेपाली सेनामा सेनानी पदमा हुनुहुन्छ, सहसेनानी पदमा। सहसेनानी भनेको के कति कहाँ हो, के हो? ए क्याप्टेन। देशको सेवा गर्नु अनि साथसाथमा धर्मको सेवा गर्नु, यो दुईटै परमात्माको कृपाले मात्रै पाइन्छ। महामती प्राणनाथजी महाराजले धेरै कुरा वाणीमा सम्झाउनु भएको छ हामीलाई। एक त सबैभन्दा पहिला सुन्दर जीवन कसरी जिउने, हाम्रो जीवन मिलेको छ मानव जीवन। यो मानव जीवनको कर्तव्य के हो, हामीले गर्नुपर्ने कुरा के हो अनि त्याग्नुपर्ने चिजहरू के हुन्, यो हामीलाई वाणीले सिकाएको छ। यो दुनियाँमा व्यक्तिहरू दुई प्रकारका छन्। सीधा सीधा र सरल अर्थमा हेर्दाखेरि एउटा नास्तिक प्रवृत्तिका छन् अनि अर्को आस्तिक प्रवृत्तिका छन्। कसैलाई परमात्मा प्रति आस्था छ, कसैलाई छैन। अनि जसलाई आस्था छ परमात्मा प्रति, वास्तवमा यहाँ श्रीजीले भन्नुहुन्छ वाणीमा कि जसले धर्म प्रति, परमात्मा प्रति, प्रेम प्रति आस्था र विश्वास राख्दछ, वास्तवमा यो संसारमा सुखी व्यक्ति उही नै हो। सुख र दुःखको परिभाषा दिँदाखेरि सुखी व्यक्ति त्यो हो जसले परमात्मालाई निरन्तर ध्यान लगाउँदछ, परमात्माको चिन्तनमा बस्दछ, त्यो संसारको सबैभन्दा सुखी हो। अनि दुखी को हो त? जसले परमात्मालाई बिर्सिन्छ, त्यो सबैभन्दा ठुलो दुखी हो। परन्तु हामीले सुख र दुःखको परिभाषा अर्थसँग लगायौँ। हामीले जोसँग ज्यादा अर्थ छ त्यो सुखी, जोसँग अर्थ छैन त्यो दुखी। अर्थ भनेको पैसा है। हामीले पैसासँग दाज्दछौँ सुख र दुःख। परन्तु यहाँ हाम्रा सन्त गुरुजनहरू, सद्गुरुहरूले के सम्झाउनु भयो त भन्दा यो संसारको सबैभन्दा दुखी व्यक्ति नै त्यही हो जसले आफ्नो कर्तव्यलाई बिर्सियो, आफ्नो परमात्मालाई बिर्सियो, उही हो सबैभन्दा दुखी। परन्तु परमात्माको कृपाले हामीले हाम्रो धामधनीलाई, हाम्रा परमात्मालाई उहाँकै कृपाले, धनीकै कृपाले याद गर्दैछौँ। सोच्नुहोस् त, नौतन धाममा हाम्रो एसी दिएर बसेका विद्यार्थीहरूको शिविर चल्दैछ अहिले। अनि हजुरहरू पनि आउन सक्नुहुन्छ, अझै 2 दिन छ। अब यो प्रसङ्ग मैले बिचमै किन हालेँ भन्दा सुख र दुःखको कुरामा जब हामीले परमात्मालाई सम्झिन्छौँ, सम्झाउने कसले त? मलाई याद गर भनेर कसले भनेको? परमात्माले नै भन्नुभएको। त्यो भन्दा ठुलो विडम्बना अरू केही हुन सक्छ? भन्नुहोस् न। हजुरले कसैलाई फोन गरेर मलाई किन फोन नगरेको भन्नुभयो अनि एकछिनमा उसको फोन आयो भने के ठुलो कुरा हो? सम्झाइयो अनि आयो फोन। अहिले हामीले त्यही काम गर्दैछौँ। परमात्माले सम्झाउनु भयो अनि हामी सम्झिँदैछौँ।
वास्तवमा उहाँले नसम्झाइकन सम्झिदिएको भए के हुन्थ्यो? श्रीराजजी महाराज श्री कृष्ण हामीसँग धेरै खुसी हुनुहुन्थ्यो? यो दुनियाँमा सबैभन्दा सुखी व्यक्ति त्यही हो जसले परमात्माको ध्यान लगाउँदछ, चिन्तन लगाउँदछ, परमात्माकै यादमा उसले आफ्नो दिनहरू बिताउँदछ। जुन कार्य हजुरले हिजोदेखि गर्दै हुनुहुन्छ यहाँ अखण्ड पारणको माध्यमले, अब आज त फेरि जागरामको दिन, राति पनि अबेलासम्म बस्नुहुन्छ। अनि कथा गर्ने व्यक्ति पनि परम विद्वान हुनुहुन्छ, शास्त्रको पनि ज्ञान छ, वाणीको पनि विशारद हुनुहुन्छ, खूब मिठो भजन पनि गाउनुहुन्छ, सबै कुराबाट परिपूर्ण हुनुहुन्छ। अब विचार गर्नुहोस् त, दिनभरि कथा पनि सुन्न पाइयो, परमात्माको यहाँ वाङ्मयको दर्शन पनि पाइयो, कथा पनि सुन्न पाइयो, वाङ्मय दर्शन पनि पाइयो, अनि दिनभरि यसरी बिताइयो, परमात्माको चिन्तनमा बिताइयो, तो हाम्रो कार्य पुरा भएको भएन। अब हाम्रो कार्य के हो? प्राणनाथजीले महाराजले भन्नुभएको छ, यो मानव जीवन छ, मानव जीवनको मूल कर्तव्य के हो त भन्दाखेरि ये मानव जीवनका 2-3 वटा कार्यहरू छन्। मानव जीवन भएपछि 3 प्रकारले शुद्धिकरणको आवश्यकता छ। शुद्ध हुनुहोस्, एउटा शारीरिक शुद्धता चाहियो, अर्को मानसिक शुद्धता चाहियो, अनि तेस्रो नम्बरमा आत्मिक शुद्धि पनि चाहियो। अब विचार गर्नुहोस् त, आत्मालाई त शुद्ध भनियो, बुद्ध भनियो, पवित्र भनियो। आत्मा त पवित्र छ, आत्मामा परमात्माको वास छ, बस हामीले थाहा नपाएको मात्रै हो। आत्मा त परमात्माकै हो, परन्तु परमात्माको वास भएर पनि हामीले आत्मालाई लिएर पनि हिँडेका छौँ। हामी भनेको को? जब दैहिक दृष्टिबाट हेर्छौँ हामी भनेको शरीर, जब आत्मिक दृष्टिबाट हेर्छौँ हामी भनेको आत्मा, म भनेको आत्मा। अब विचार गर्नुहोस् त, शरीरको शुद्धता र मनको शुद्धता यदि हामीले राम्रोसँग सही अर्थले बुझेर शरीरलाई पनि शुद्ध गरायौँ, मनलाई पनि शुद्ध गरायौँ भने हुन्छ के त भन्दा हाम्रो सिधा पुकार, हामीले कुनै पनि कार्य गर्दछौँ दिलबाट गर्दछौँ, आत्माबाट गर्दछौँ। अब त्यो बिचमा आत्माको बिचमा कसैले छेक्दैन। अहिले 2टा चिजले छेक्दैछ, एक त शरीर अनि अर्को मन, यो छेक्दैछ आत्मालाई। शरीर भन्ने बित्तिकै 10 इन्द्रियहरू आए। 10 इन्द्रियमा के छन्? आसक्तिहरू छन्, वासनाहरू छन्, कामहरू छन्, क्रोध, लोभ, मोह, यो सबै शरीरभित्र, यो इन्द्रियहरूभित्र छ। त्यसलाई पोषण दिने कार्य, त्यसलाई फुलाउने कार्य, त्यसलाई बढाउने कार्य कसले गर्दछ? मनले गर्दछ। यो हाम्रो मन के छ त भन्दाखेरि त्यो कामलाई पनि चढाइदिन्छ, क्रोधलाई चढाइदिन्छ, लोभलाई चढाइदिन्छ, मोहलाई चढाइदिन्छ। मनले बढाइदिने काम गर्दछ। मल हालेर गोडमेल गरेर यसले भिटामिन हालिदिन्छ, केलाई? क्रोधलाई, कामलाई, लोभ, मोह। त्यसले गर्दा प्राणनाथजी महाराजले सम्झाउनु भयो, तिमीले 3 प्रकारले शुद्धिकरण गर। एक त शरीरको शुद्धता चाहियो, तिमीलाई शरीर ठिकठाक हुनु पर्यो, तिम्रो इन्द्रियहरू पनि ठिक हुनु पर्यो, नत्र काम छैन। तन पवित्र, तनलाई पवित्र गर। अब कसरी गर्ने? कुनै सन्तले भने तन शरीरको पवित्रताको लागि तिमीले मन्दिरमा जाऊ, गुरु आश्रममा जाऊ, धर्मशालामा जाऊ, धार्मिक स्थलमा गएर के गर? त्यहाँको सेवा गर, गुरुजनको सेवा गर, मन्दिरमा गएर विभिन्न प्रकारका सेवाहरू गर, तिम्रो शरीर शुद्ध हुँदछ। तन पवित्र गुरु सेवामे भनेर भनियो, गुरुको सेवा गर्नुहोस्। यो हामीलाई धर्मले सिकाउँदछ। शरीरको पवित्रता बिना हामीले मनसम्म पुग्न पनि सकिँदैन, खालि इन्द्रियमै हामी रुमल्लिरहेका छौँ। जिब्रोको स्वादको लागि हामी दिनभरि सोचिरहन्छौँ, भरे केही मिठो खाने, भोलि बिहान के खाने, यो खाँदाखेरि शरीर बिग्रेला कि त्यो खाँदा शरीर ठिक होला कि, खाने कुरैमै हाम्रो जीवन गएको छ। याद गर्नुहोस्, यो खाँदा चाहिँ यस्तो हुन्छ, टुसा उमेरको खाँदा यो हुन्छ, त्यो नखाँदा त्यो हुन्छ, खानेकुरामै त हाम्रो पुरा चिन्तन गयो। जिब्रोको स्वादमा घुम्यौँ,
लाउने कुरामा पनि अर्को चिन्तन हुन थाल्यो, के लाउने भोलि, अलि राम्रो लाउन पाए ठिक हुन्थ्यो, पारण चल्दैछ लम्सार परिवारमा, अलि राम्रो कपडा लाएर जान पाए मजा आउँथ्यो होला, कसैले नलागो छुट्टै लगाएर जान्छु भन्ने पनि हुन्छ। सोच्नुहोस्, इन्द्रियहरूलाई पोषण गर्दा गर्दै पोस्दा पोस्दै भयो के हामीले मूल कर्तव्य बिर्स्यौँ, इन्द्रियहरूलाई पोस्न छोडिदिउँ। प्राणनाथजी महाराजले चौपाई भन्नुभयो, साथ जी साफ हुए बिना अखंड में क्यों पहुंचता, चेत सको तो चेतियो पुकार कह मामत। साफ हुए बिना, सफा नभइकन अखंड में क्यों पहुंचता, परम धाम जान सकिँदैन। सफाई चाहिए, शुद्ध हुनु पर्यो, बुद्ध हुनु पर्यो। त्यसले गर्दा यहाँ भनियो शरीरको शुद्धता अत्यावश्यक छ। बिहान उठेर नुहाई धुवाई त भयो, परन्तु इन्द्रियको शुद्धि भएन। इन्द्रियहरूलाई शुद्धि बनाउनुहोस्। जस्तै आँखाले हेर्न चाहन्छ, के हेर्ने, धनीको दर्शन गर्ने, धनीको स्वरूप हेर्ने। श्री कृष्णलाई हेर्ने आँखालाई बाध्य बनाउनुहोस्, आँखा लालायित हुन्, कृष्णको दर्शन होस् भनेर। कान पनि त इन्द्रिय हुन् नि, कानलाई भन्नु सम्झाउनुहोस्, तिमीले खालि कथा मात्रै सुन्ने अनि तिमीले भजन मात्रै सुन्ने, कानलाई सम्झाइने, राम्रा राम्रा कुराहरू मात्रै सुन्ने, नजाइने कुरो नसुन्ने। त्यस पछाडि बोलीलाई, मुखलाई पनि सम्झाइदिनुहोस्, जिब्रोलाई सम्झाइदिनुहोस्। स्वाद लिन्छ नि जिब्रोले, यो स्वाद कसको लिने त भन्दाखेरि स्वाद चाहिँ परमात्माको दर्शनको स्वाद लिने। अब सोच्नुहोस् त, हातले के गर्ने, हातले अर्कालाई नकुट्ने, हातले के गर्ने, परमात्माको सेवा गर्ने, कसैलाई दुखी गरिबलाई दान दिने, सेवा कार्य गर्ने हातले। यी खुट्टाहरूले के गर्ने, कसैलाई लात हान्ने होइन, खुट्टा पनि त इन्द्रिय हुन् नि। खुट्टाहरूलाई सम्झाउनुहोस्, खालि हिँड्नुहोस् कता त भन्दा तीर्थतिर जाओस्, मन्दिरतिर जानको लागि यो खुट्टाले काम गरोस्। यी सबै इन्द्रियहरू जब हामीले इन्द्रियहरूलाई ठिकठाक गर्दछौँ अनि शुद्धिकरण त्यसरी गर्ने हो। शरीरको शुद्धिकरण गर्नुहोस् सेवा गरेर। अनि अर्को दोस्रो नम्बरमा आउँदछ मनको शुद्धिकरण। मनलाई पनि त शुद्ध बनाउनु पर्यो। मन अशुद्ध छ हाम्रो, अनुहार सुन्दर छ, उज्जवल छ अनुहार, परन्तु मन कालो कालो छ, मनमा कपट छ, मनमा विभिन्न प्रकारका छलहरू छन्, छल्न मन लाग्छ, कपट गर्न मन लाग्दछ। कसै कसैको त बानी यहाँसम्म हुन्छ नि, त्यो दिनमा 2-4 चोटि झुट नबोलिकन खाकै बस्दैन। हामी मध्येमै छौँ। कसले गरेको त भन्दा यो मनले गरेको हो, मनको गडबड भयो, गडबडी। हामी त व्यक्ति त सबै व्यक्ति राम्रै त छन्, नराम्रा त कोही छैनन्, परन्तु उसको मनमा उसले स्वीकार गरेको, मनले जे वस्तुहरू स्वीकार गरेर भित्र राखेको छ नि, त्यो वस्तु खराब छ। यदि त्यसलाई निकालेर फ्याँकिदिने हो भने त सबै व्यक्ति राम्रा छन्। मनलाई शुद्ध बनाउनुहोस्। अब शरीरको शुद्धता सेवाले भयो, मनको शुद्धता केले गर्ने त भन्दा मन पवित्र कर ध्यान गर्नुहोस्, मन पवित्र हुँदछ। कसको ध्यान गर्ने यो पनि थाहा हुनुपर्दछ। ध्यान गर्ने श्री कृष्णको, परमात्माको, उनको श्री चरणलाई ध्यान गर्नुहोस्। यदि कृष्णको स्वरूप थाहा छैन हामीलाई, दर्शन भएको छैन, कसरी ध्यान लाग्छ? फोटो हेर्नुहोस्, फोटोलाई हेरिरहनुहोस् न। हेर्दा हेर्दै सानो एउटा कुकुरको छाउरोसँग त माया बस्न थाल्छ भने श्री कृष्णको फोटो हेर्दा 2-4 दिन हेर्नुहोस् त त्यसै माया बस्न थाल्छ। घरमा सानो कुकुरको बच्चो लिएर आउनुहोस्, अथवा खरायोको बच्चो लिएर आउनुहोस्, अथवा बिरालोको बच्चो लिएर आउनुहोस् त, हेर्दा हेर्दै 2-4 दिन यसो सँगसँगै लुटुपुटु गर्छ अनि हेर्दाखेरि माया लाग्न थाल्छ कि थाल्दैन? थाल्छ नि। कतै गयो भने कसैले आएर यसो ठुलो सानो कुकुरलाई ठुलो कुकुरले समात्न आयो भने बचाइन्छ, माया लाग्छ। किन त भन्दा उसलाई हेरिरह्यो, सुमसुमाइयो। त्यसै गरी परमात्मालाई त्यस्तै गर्नुहोस् न, हेरिरहनुहोस्, उनकै चिन्तन गरिरहनुहोस्। त्यो कोमल कोमल कोठी नाम गरेको किरो गरेर कराउँछ नि, त्यो किरोले कहिले पनि बच्चा जन्माउँदैन। उसले अर्काको बच्चालाई चोरेर लिएर आउँछ अनि त्यसपछि आफ्नो घरमा थुनिदिन्छ, खाना दिन्छ, पाल्छ, स्याहार सुसार गर्छ त्यो बच्चालाई। अँध्यारो कोठामा थुनिदिन्छ त्यसले, भर्खर जन्मेको किरोलाई।
जब अँध्यारो कोठामा थुनेपछि के हुन्छ त भन्दा त्यो थुनिएको किरोले चिन्तन गर्न थाल्दछ, मलाई खुवाउने, मलाई पिलाउने, मेरो स्याहार गर्ने, हर मेरा परिस्थितिलाई मेरो दुःखमा साथ दिने कस्तो होला, यो को होला, मलाई कसले खुवाउँदैछ, उसको चिन्तन अब सुरु हुन थाल्यो त्यो सानो बच्चाको। अब त्यो कोमल कोठीले आवाज दिन्छ बाहिरबाट, भुनभुनाइरहन्छ। गाउँघरतिर विशेष गरेर गाउँघरतिर पाइन्छ, यतातिर नै पाइन्छ होला गर्मीका दिनहरूमा खास। अनि त्यो भुनभुनाको आवाज त्यो भित्र बसेको किरोले बुझी सुनिरहन्छ। अनि हप्ता 10 दिनपछि अनि जब बाहिर निकाल्छ नि त्यो किरोलाई, त्यो कुनै पनि जातिको होस् न, निकाल्दा उस्तै निक्लिन्छ, उस्तै भएर ऊ अर्को कमल कोठी भएर निस्किन्छ। संस्कृतमा यसलाई भृङ्गी कीट भनेर भनिएको छ। अब सोच्नुहोस् त, त्यो कुन जातिको थियो, कहाँबाट, कसको छोरा थियो, कसको छोरी थियो, त्यो चोरेर त ल्याएको थियो त्यसले, आफूले त जन्माएको थिएन। परन्तु आफू जस्तै बनाएर निकाल्यो। यसको कारण एउटै हो कि त्यो भित्रको किराले चिन्तन गरिरह्यो, मनन गरिरह्यो, स्मरण गरिरह्यो कि कस्तो होला त मलाई खाना खुवाउने, मलाई पाल्ने मेरो पिताजी हुन् कि को हुन्, कस्तो होला। चिन्तन गर्दा गर्दै उसको रूप पनि गयो, उसको गुण पनि गयो, उसको स्वभाव पनि आयो, सबै उ जस्तै भयो। अब विचार गर्नुहोस्, एउटा साधारण किरो हो नि त्यो त। न उसले स्कुल गएर पढेको थियो, न क्याम्पस गयो होला त्यो किरो पढ्न गयो, न त्यसका शिक्षक कोही थिए, कोही त थिएनन्। परन्तु चिन्तनले गर्दाखेरि उसको रूप नै बदल्यो, रूप उस्तै भयो, स्वभाव उस्तै भयो। एउटा किरोको पो त त्यो सम्भव छ भने किरोलाई हामी त मानव हौँ, हामी त रूपवान छौँ, विचारवान छौँ, विवेकशील छौँ, विनम्रता हाम्रो भरिएको छ, प्रेम पनि छ, सबै कुरो छ, शक्ति पनि छ। यदि कृष्णको यादमा दिन रात बिताइयो भने हाम्रो रूप पनि कृष्णको जस्तो हुन्छ, स्वभाव पनि कृष्णको जस्तो हुन्छ, गुण पनि त्यस्तै आउँछ, आनन्द पनि त्यस्तै आउँछ। अनि हामी कृष्णमय भन्छौँ कि भन्दैनौँ? एउटा भजन आउँदछ नि, ओ पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। अब माइक एउटै रहेछ, त्यही भएर मैले गाइदिएँ, कृष्ण कन्हैयालाल की। हो, त्यसले गर्दा यो मनको शुद्धताको लागि, मन पवित्र बनाउनको लागि ध्यान गर्नुहोस्। ध्यानले गर्दा हाम्रो सबै जीवन बदलिन्छ। हाम्रो आसन शुद्धि हुँदछ, आसन सिद्धि हुँदछ। जब हामी आसन सिद्ध गर्दछौँ, जहाँ बसे पनि त्यही परमात्माको चिन्तन सुरु हुँदछ। चाहे डाँडा माथि गएर बस्नुहोस्, चाहे गहिरोमा गएर बस्नुहोस्, कोठाभित्र गएर बस्नुहोस्, मन्दिरको प्राङ्गणमा गएर बस्नुहोस्, यदि आसन सिद्धि भइदियो भने जहाँ बस्यो त्यही आँखा बन्द, जहाँ बस्यो त्यही कृष्णको चिन्तन सुरु हुन्छ। हो, यो काम मनलाई शुद्ध गरेपछि हुन्छ। मनलाई शुद्धको लागि, मनको पवित्रता र मन शुद्धिको लागि ध्यान गर्नु पर्यो। अब आजैदेखि सुरु गर्नुहोस् है चिन्तन। अनि तेस्रो नम्बरमा आत्मा, आत्माको पनि त शुद्धि गर्नु पर्यो नि। आत्मा शुद्ध त छ, परन्तु आत्मालाई त हिरा भनिएको छ। आत्मा त हिरा हो नि, हिरा। परन्तु त्यो हिरो कहाँ छ? हिरा भन्दा त्यो हिरालाई चाहिँ हामीले हिलोमा डुबाएर लुटुपुटु हिलो लटपटाएर राखेका छौँ। यो वासना रूपी हिलो, काम रूपी हिलो, क्रोध, लोभ, मोह, मद, मत्सर, यी हिलोहरू हुन्, किचडहरू। यी किचडहरूमा चाहिँ आत्मा रूपी हिरालाई एकदम हामीले हिलो जस्तै बनाएर राखेका छौँ। अब त्यसलाई के गर्ने त? मन पनि शुद्ध भयो, नि हाम्रा इन्द्रियहरू पनि शुद्ध भए। अब सत्संग रूपी जलले त्यो हिलोलाई धुने। सत्संग सुनियो, भजन कीर्तनमा नाचियो, मजा आयो। मजा आएपछि त्यो आत्मामा टाँसिएका जति पनि कचराहरू थिए, मनमा भएका कचराहरू, शरीरमा भएका कचराहरू, त्यो के भयो त? सत्संग रूपी पानीले धोइयो। अब त्यो शुद्ध भयो। मन शुद्ध हुने बित्तिकै मनमा आत्मा शुद्ध हुने बित्तिकै आत्मामा को हुनुहुन्छ? मैले अघि नै भनेको थिएँ, को हुनुहुन्छ आत्मामा? बस आत्मामा त परमात्मा हुनुहुन्छ। आत्माको आँखा टक्क खोल्ने बित्तिकै कसलाई देखिन्छ? परमात्मालाई देखिन्छ। त्यसले गर्दा परमात्माको दर्शन हुँदछ।
महामती प्राणनाथजी महाराजले यही कुरालाई भन्नुभएको, साथजी साफ होए बिना अखण्डमै क्यों पाउँछ त। अब तिमी सफा भयो, तिम्रो शरीर पनि शुद्ध भयो, मन पनि शुद्ध भयो, आत्मा पनि तिम्रो पवित्र भयो। अब के गर त भन्दा अब तिमी अखण्डमा जानेछौ। अखण्डमा जानको लागि के गर्ने भन्दा अब निज नाम जप गर्नुहोस्, अब मन्त्र जप गर्नुहोस्, चितवनी गर्नुहोस्। अब परमधामको परमधाम 25 पक्षको चिन्तन गर्नुहोस्। श्रीराजी महाराजको चरणको याद गर्नुहोस्। प्रथम लागू दो चरणको धनी न छोडायो छिन्न, लाख तली लाल एडिया मेरे जीव के यही जीवन न। इन पाउ तले पड़ी रहूं धनी नजर खोलो बातु न, पलन वारू निरखु नेत्रे मेरे जीव के यही जीवन न। अब चिन्तन बढाउनुहोस्। शुद्ध भएपछि शुद्ध हृदयबाट याद गरियो भने, शुद्ध दिलबाट हामीले परमात्मालाई याद गरियो भने एक हाम्रो आवाज सुनेर परमात्मा हाम्रो अगाडि उपस्थित हुनुहुन्छ। एकचोटि परमात्मालाई पुकार्नु पर्दछ, परन्तु शुद्ध हृदयले, मनबाट होइन, शरीरबाट होइन। परमात्मालाई पुकार्न दिलबाट पुकार्नु पर्यो, आत्माबाट पुकार्नु पर्यो। त्यसले गर्दा दुईवटा काम गर्नुहोस्। यो दिल अनि दिमाग छ नि, दिमागलाई खुब पढाउनुहोस्, दिललाई नपढाउनुहोस्, अनपढ राख्नुहोस्। दिललाई चाहिँ पढाउनु हुँदैन, आत्मालाई, दिमागलाई चाहिँ पढाउनु। किन भन्दा पढेको मान्छेले हिसाब गर्छ। के चिज दिनु पर्यो भने नि यसको रिटर्नमा मलाई कति मिल्छ, उसले हिसाब फाइदा बेफाइदा हेर्छ। यो फाइदा बेफाइदा हेर्ने काम दिमागले गर्छ। अनि त्यसले दिमागलाई चाहिँ खुब पढाउनु, पिएचडी गरिदिनु दिमागलाई। परन्तु यो दिल छ नि हाम्रो भित्र, यसलाई चाहिँ अनपढ राख्नु। किनकि दिलले चाहिँ प्रेम गर्ने हो। प्रेम गर्दाखेरि अनपढ नै ठिक छ। प्रेम गर्दा हिसाब गर्नु भएन। मैले धामधनीलाई 108 जप गरेँ आज, बेलुका मलाई केही राम्रो होस् भन्ने हिसाब चाहिँ दिलले गर्दैन, दिमागले गर्छ। हाम्रो दिमागले गर्छ नि। जप गरिदिनुहोस्, 108 माला गरियो, अब कुरेर बस्नुहुन्छ। भरे बेलुकासम्म त केही राम्रो शुभ समाचार सुन्न पाइएला कि भनेर। किन भन्दा जप गरेको छु मैले, पाठ गरेको छु मैले। यी कुराहरू चाहिँ दिलले गर्ने हो। प्रेमका कुराहरू दिलले गर्नुहोस्, अनि हिसाबका कुरा, संसारका कुराहरू, कार्यहरू दिमागले गर्नुहोस्। अनि आज हामीले यहाँ जे कार्य गर्दैछौँ 3 दिनको कार्य, यो दिलका कामहरू हुन्। यो प्रेमको कुराहरू हो, यो आत्माका कुराहरू हुन्। कृष्ण प्रणामी धर्मको सिद्धान्त यही हो, तिमी आत्माबाट सोच। कारण कि तिमी प्रेम गर न, प्रेम गरेपछि तिमीलाई परमात्माको दर्शन हुन्छ। प्रेम र परमात्मा एउटै छन्। यदि हामीले प्रेम गर्न जान्यौँ भने परमात्मा आइ त हाल्छन्, पछि पछि आउँछन्। परमात्मालाई देखेका छैनौँ, परन्तु फिल त छ नि त, प्रेम गर्ने भाव छ। त्यो भावलाई बढाइदिनुहोस्। आत्मा शुद्ध हुँदछ। आत्मा शुद्ध भएपछि प्राणनाथजी महाराजको एउटा चौपाई छ नि, इतही बैठे घर जागे धाम, पूर्ण मनोरथ होए सब काम। सबै मनोरथहरू पूर्ण हुनेछन्, हाम्रा कार्यहरू सिद्ध हुनेछन्। त्यसले यहाँ बसी बसी शरीर त यहाँ छ, परन्तु हाम्रो चिन्तन कहाँ छ? मूल मिलावमा। त सुन्दर साथजी, कति बजेसम्म कथा हो? 3 बजेसम्म। धेरै खुसी लाग्यो। हाम्रो यहाँ लम्साल परिवार, सुभाषजी अनि त्यसै गरी हाम्रो कल्पना दिदीको यहाँ घरमा, गृहमा यो सुन्दर कार्य हिजोदेखि भइरहेको छ। आज त विशेष दिन आजै हो। 3 दिनको कार्यक्रममा 1 दिनको ज्यादा हुँदछ कथा। पहिलो दिन सुरुवातमा सकिन्छ, दोस्रो दिन पूर्णावती भन्यो, यताउता भन्यो, अनि विशेष कथा सुन्ने दिन त 1 दिन मात्रै हो। आज धेरै भरपूर कथा सुन्नुहोस्। अलि मौसमले साथ, एक त गर्मीका दिनमा मौसम बडा गजबको भएको छ, किनकि चिसो भइरहेको छ। अहिले गुजरातमा हजुरहरूलाई नौतनपुरी धाम अनि आसपासका इलाकामा भन्दाखेरि अहिले 45-46 डिग्री तापक्रम छ। त्यहाँ प्रचण्ड गर्मी छ। परन्तु यहाँ हामी हेर्नुहोस् कति भाग्यशाली छौँ काठमाडौँवासीहरू। चिसो भएर टोपी लगाइरहेका छौँ, स्वेटर लगाएका छौँ। अनि अहिले उहाँ गुजराततिर लुगा फ्याँकेर नाङ्गै हिँड्ने बेला भइसक्यो। हामी यति, हामीलाई परमात्माले पनि खुब साथ दिनुभएको छ। यति सुन्दर सुहाना वातावरण छ।
सुन्दर वातावरणमा अनि आनन्दले बसेर तातो तातो खाँदै परमात्माको गुणगान गाउनु। अब हेर्नुहोस्, अब हजुरलाई एकछिनपछि फेरि यहाँ के भित्रबाट तातो चिज ल्याएर खुवाइहाल्नुहुन्छ। उतै देखाएको थिएँ मैले, उतापट्टि आउँदा आउँदै त्यहाँ के सजिएको थियो खानेकुरा, यतै हो नि। यो त खुब अवसर हो, लुट्नसम्म लुट्नुहोस् अवसर। खाने मात्र काम हुँदैछ हाम्रो। यो कथा पनि खाएकै त हो, कानबाट पिएको पिएछौँ, कथा रूपी रस पनि खाने, भजन पनि भजन सुनेर पनि खाएकै हो। त्यो मुखबाट पनि खाइरहेका छौँ, कानबाट पनि खाएको छौँ, आँखाले पनि खाएको छ, खाएको मात्रै छौँ हामीले। सोच्नुहोस् न, यति आनन्दको पो त क्षण छ त यो त धर्म त यति मस्ती छ, आनन्द छ। त्यसले गर्दा खुब खुब शुभकामना हजुरहरूलाई, नौतन धामको धेरै धेरै आशीर्वाद हजुरहरूलाई। यो 3 दिनको कार्यक्रम अत्यन्त भव्यताको साथमा पुरा होस्। आज दोस्रो दिन, भोलि त समापनको दिन छ अनि धेरै धेरै धन्यवाद छ। यहाँ आयोजक परिवारलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो छोरी कहाँ छिन्? उनी गुन्यौ चोलीवाली छोरी माथि छिन्, अहिले भर्खर गएकी उनी हो। किन? उपासना लम्साल छ नि छोरी, उनको गुन्यौ चोली। धेरै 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 आशीर्वाद छ छोरीलाई र परिवारमा सुख होस्, समृद्धि छाओस्, धर्मप्रति भक्ति बढोस्। छोरा हो चाहिँ, तिम्रो नाम के हो? सिद्धार्थ। सबैजनालाई धर्मप्रति अगाडि बढ्ने खुब खुब प्रेरणा मिलोस् यति भन्दै म मेरो 2 शब्दलाई यहाँ विराम दिँदछु। जयकारको साथमा कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की प्रणाम। पुरानो मनोरथ हो सब काम र परमधाम जाने होइन, परमधामबाट कोही आएको पनि छैन, जाँदैन पनि। तर हामी परमधाम भित्रै छौँ, मात्रै जाग्ने जरुरी छ भन्ने भाव र प्रेम दिएर महाराजजी बसिसक्नु भएको छ। र आयोजक परिवारहरूलाई, महाराजीहरूलाई प्रसादको व्यवस्था गर्नुहुन हार्दिक प्रेम प्रणाम गर्दै अब एउटा सानो भजन आदरणीय कलाकार मित्रहरूबाट समुद्र भजनमा नाचौँ, आनन्द गरौँ अनि आजको कार्यक्रम कथा सुरु हुनेछ।